नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँहरूलाई नेपालबाट अथवा नेपाल बाहिरबाट हामी कसरी पोर्चुगल जान सकिन्छ त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेछु किनभने यो विषयमा धेरैजना साथीहरूले मलाई सोधिराख्नु भएको कारणले गर्दा कसरी हामी पोर्चुगल जान सकिन्छ भन्ने बारेमा अलिकति मैले रिसर्च गरेर अथवा मैले जानेपछि कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र त्यस्तै गरेर योभन्दा अगाडि जानुभएका साथीहरू के कसरी जानुभयो उहाँहरूसँग पनि सोधेर एकदम डिटेल्स रूपमा राम्ररी रिसर्च गरेर भिडियो बनाएको छु यदि तपाईँहरू पनि पोर्चुगल जाने सोच बनाउनु भएको छ भने तपाईँले कुन कुन तरिकाबाट जान सक्नुहुन्छ र तपाईँको लागि कुन तरिका ठिक हुन्छ तपाईँ आफैले सोचेर यसरी एप्लाई गरेर तपाईँ पनि पोर्चुगल जान सक्नुहुन्छ अब पोर्चुगल जाने धेरैवटा ता तरिकाहरू रहेका छन् र कतिपय साथीहरू जानु पनि भएको छ त्यो कारणले गर्दाखेरि तपाईँ पनि अन्त्यसम्म हेरेर बुझ्न सक्नुहुन्छ अथवा तपाईँलाई कुन तरिका सजिलो लाग्छ त्यो तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अब पोर्चुगल जाने धेरैवटा तरिका सबैभन्दा पहिला नम्बरको तरिका भनेको के हुन्छ भन्दाखेरि पोर्चुगलमा नेपालबाट वर्किङ भिसामा तपाईँ जान चाहनुहुन्छ भने सिमेन्ट भएर जान सक्नुहुन्छ अथवा तपाईँको जुन पानी जहाजमा काम गर्ने मान्छेलाई पोर्चुगल लाने गर्दछ त्यसमा तपाईँले कुनै पनि एजेन्ट अथवा मेन प्यारहरूसँग कुराकानी गरेर सिमेन्टको तपाईँले आठ दस दिन अथवा बिस दिन जति ट्रेनिङ लिएर कुनै पनि एजेन्टहरू अथवा मेन पावरहरूले तपाईँलाई इन्डियाबाट पठाउने गर्दछन् त्यसरी दुई चारजना साथी मैले चिनेको जानुभएको छ त्यसको लागि चाहिँ तपाईँले सिमेनको ट्रेनिङ लिनुपर्ने हुन्छ दस पन्ध्र दिन बिस दिनको त्यसपछि तपाईँ सिधै पोर्चुगल जान सक्नुहुन्न सुरुमा अरू अरू कन्ट्री गएर जस्तै इटली त्यस्तै ते गरेर अरू अरू पोल्यान्ड ती कन्ट्रीहरूबाट तपाईँ त्यहाँ जान सक्नुहुन्छ त्यो एउटा तरिका रहेको छ त्यो तरिकाबाट धेरैवटा जान साथीहरू जानुभएको छ अब यी सबै तरिकाहरूमा तपाईँ विस्तृतमा बुझ्न चाहनुहुन्छ भने म आगामी दिनहरूमा यसको बारेमा पनि भिडियोहरू बनाउने छु अहिलेको अवस्थामा चाहिँ म तपाईँलाई कुन कुन तरिकाबाट चाहिँ जा, जान सकिन्छ भन्ने कुरा मात्र जानकारी दिइरहेको छु एउटा त त्यो तरिका भएको तपाईँले सिमेन्टको ट्रेनिङ लिनुपर्ने हुन्छ त्यसपछि तपाईँले कुनै पनि एकजना एजेन्ट अथवा मेन पावरहरू पक्रेर मेन पावरले सायद यो काम गर्न सक्दैन तपाईँले एजेन्ट पक्रिनु पर्ने हुन्छ नेपालमा एउटा एजेन्ट हुन्छ त्यस्तै गरेर इन्डियामा अर्को एजेन्ट त्यस्तै गरेर इटालीमा अर्को एजेन्ट त्यस्तै गरेर पोर्चुगलमा अर्को एजेन्ट यी सबै एजेन्टहरू मिलेर तपाईँले त्यो काममा पुर्याउन सक्छन् तर त्यसको लागि तपाईँलाई खर्च चाहिँ टन्नै लाग्ने हुन्छ आठ दस लाख तपाईँको खर्च लाग्छ यो तरिकाबाट तपाईँ जानुभयो भने त्यस्तै गरेर अब अर्को सजिलो तरिका भनेको यदि तपाईँहरू दुबईतिर हुनुहुन्छ अथवा साउदी कतारतिर हुनुहुन्छ भने त्यहाँबाट तपाईँले अब सिमिलर जब खोजेर पनि एप्लाई गरेर जान सक्नुहुन्छ अब सिमिलर जब भनेको जस्तै तपाईँले दुबईमा सुपर मार्केटतिर काम गरिराख्नु भएको छ तपाईँले त्यहाँ दुबईमा लुलु मार्केटमा काम गर्नुभएको छ र पोर्चुगलमा पनि लुलु मार्केट छ तपाईँले त्यही कम्पनीमा एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स अलिक बढी हुन्छ त्यसरी पनि तपाईँले जान सक्नुहुन्छ मैले अघि पनि भनेको सिमिलर जब तपाईँ दुबईमा अथवा साउदीमा गरिराख्नु भएको छ र तपाईँले पोर्चुगलमा पनि त्यही खालको जब तपाईँले खोज्नुभयो भने त्यस्तो अवस्थामा नि तपाईँले जबहरू खोजेर एप्लाई गरेर त्यसरी जान जा। सक्नुहुन्छ त्यसरी पनि अलिकति बढी चान्स हुन्छ त्यो एउटा तरिका भयो त्यस्तै गरेर यदि तपाईँहरू दुबईतिर हुनुहुन्छ साउदी कतारतिर हुनुहुन्छ र त्यहाँ तपाईँको कम्पनी अलिकति राम्रो छ तपाईँलाई सपोर्ट गर्छ भने त्यहाँबाट पनि तपाईँले भिजिट भिसा निकालेर आठ दस दिनको भिजिट भिसा निकालेर त्यहाँ जान सक्नुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँ नफिर्न पनि सक्नुभयो अथवा तपाईँले त्यहाँ कुनै पनि कामहरू खोजेर फेरि त्यहीँ दुबई नै आएर पछि गएर तपाईँ जान सक्नुहुन्छ त्यो एउटा तरिका हुन्छ त्यसरी त्यो तरिकाबाट पनि धेरैजना साथीहरू जानुभएको छ र त्यस्तै गरेर अब अर्को तरिका लिगल तरिका भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले अनलाइनबाट जबहरू खोजेर एप्लाई गरेर जानुभयो भने त्यो एउटा लिगल तरिका हुन्छ तर यो तरिकामा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स अलिकति कम हुन्छ किनभने किनभने अनलाइन एप्लाई गर्ने धेरै मान्छे भएको कारणले गर्दाखेरि तपाईँको अलिकति अनलाइन एप्लाई गर्दाखेरि सिलेक्ट हुने चान्स कम हुन्छ तै पनि तपाईँसँग एक्सपिरियन्स छ स्किल छ पढाइ छ भने त्यस्तो अवस्थामा पनि तपाईँले अनलाइनबाट जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ त्यसको पनि मैले अगाडि भिडियोहरू बनाएको छु तपाईँले पोर्चुगलमा रहेका जबहरू खोज्न सक्नुहुन्छ र त्यहाँ तपाईँले अनलाइनबाट एप्लाई गरेर त्यहाँको कम्पनीसँग तपाईँले सिधै कुराकानी गरेर यदि त्यो कम्पनीले तपाईँलाई स्पोन्सर दिनुभयो अथवा वर्क पर्मिट दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँले लिगल रूपमा नेपालबाट अथवा दुबईबाट साउदी कतारबाट त्यसरी पनि तपाईँ जान सक्नुहुन्छ त्यो एउटा तरिका पो त्यसरी पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ अब यो अनलाइन एप्लाईमा तपाईँको कुनै पनि पैसा लाग्दैन तपाईँले एउटा सिबी बनाएर एप्लाई गर्न सक्नुहुन्छ त्यसरी तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ त्यस्तै गरेर अब अर्को भिजिट भिसामा पनि जान सकिन्छ भिजिट भिसामा जानको लागि चाहिँ तपाईँको अलिकति लागत लाग्ने हुन्छ त्यसदेखि पछाडि तपाईँको भिजिट भिसामा के कारण तपाईँ गइराख्नु भएको छ र तपाईँ त्यहाँ दुई महिना तिन महिना अथवा बिस दिन पच्चिस दिन कति समय त्यहाँ बस्नुहुन्छ कुन होटलमा बस्नुहुन्छ र तपाईँ के कारणको लागि भिजिट भिसामा गइराख्नु भएको छ त्यो सम्पूर्ण कुराहरू तपाईँले खुलाउनु पर्ने हुन्छ र त्यस्तै गरेर तपाईँले त्यहाँ तपाईँ तिन महिना बस्नुहुन्छ भने तपाईँले अलिकति बढी रकम सो गर्नुपर्ने हुन्छ आफ्नो ब्याङ्क ब्यालेन्समा अथवा तपाईँ बिस दिन बस्नुहुन्छ भने तपाईँको त्यही अनुसारको ब्याङ्क ब्याङ्क ब्यालेन्स सो गर्नुपर्ने हुन्छ त्यसरी भी तपाईँ भिजिट भिसामा पनि जान सक्नुहुन्छ तर भिजिट भिसामा जाँदा चाहिँ तपाईँले एउटा तपाईँको कारण खुलाउनु पर्ने हुन्छ के कारण चाहिँ तपाईँ त्यहाँ गइराख्नु भएको छ भिजिट भिसामा भी त्यो कारण तपाईँले खुलाउनु पर्ने हुन्छ र त्यसमा चाहिँ तपाईँले अब कुनै बिजनेस मिटिङमा गइराख्नु भएको छ अथवा तपाईँ कुनै पनि ट्रेनिङ लिन गइराख्नु भएको छ अथवा तपाईँ कुनै पनि अथवा तपाईँ कुनै पनि कलाकार हुनुहुन्छ अथवा सिङ्गर हुनुहुन्छ अथवा तपाईँ प्लेयर हुनुहुन्छ त्यस्तो अवस्थामा तपाईँहरू भिजिट भिसा निकालेर जान सक्नुहुन्छ अथवा तपाईँ बिजनेसम्यान हुनुहुन्छ कुनै पनि बिजनेसको लागि त्यहाँ तपाईँ बुझ्न चाहनुहुन्छ अथवा कुनै ट्रेनिङ लिन चाहनुहुन्छ अथवा तपाईँहरू त्यहाँ ठाउँ हेर्न चाहनुहुन्छ घुम्न चाहनुहुन्छ हो त्यो रिजनहरू तपाईँहरूले प्रष्ट खुलाउनु पर्ने हुन्छ र तपाईँले त्यहाँ कारण पनि देखाउनु पर्ने हुन्छ म त्यहाँ गइसकेपछि यति महिनामा नेपाल फर्किनेछु अथवा दुबई फर्किनेछु तपाईँले जाने आउने दुबई टिकट काटेर त्यो सम्पूर्ण कुराहरू सो गरेर देखाउनु पर्ने हुन्छ त्यसरी तपाईँ भिजिट भिसामा पनि जान सक्नुहुन्छ अब यो भिजिट भिसाको बारेमा म तपाईँहरूलाई अर्को एउटा भिडियोमा अझ डिटेल्स जा रूपमा जानकारी दिनेछु त्यसरी तपाईँहरू भिजिट भिसा पनि भी निकाल्न सक्नुहुन्छ त्यसरी पनि कतिपय साथीहरू जानुभएको छ त्यो एउटा तरिका भयो र त्यस्तै गरेर अब अहिलेको अवस्थामा चाहिँ जुन युकेसी सिजनल वर्क खुलेको छ त्यो भिसामा गएर चाहिँ धेरैजना साथीहरू नेपाल नफर्किकन त्यतै पोर्चुगलतिर रा गइराख्नु भएको छ यदि तपाईँहरू पनि सिजनल वर्कमा युकेमा हुनुहुन्छ अथवा तपाईँहरूको पनि नाम सिलेक्ट भएको छ तपाईँ पनि सिजनल वर्कमा गइराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यहाँ युकेबाट कुनै पनि एजेन्टहरू पक्रेर अथवा तपाईँहरूले लिगल इलिगल कुनै तरिकाबाट तपाईँ त्यहाँ युके सिजनल वर्कबाट युके सिजनल वर्कमा गएर त्यहाँबाट तपाईँहरू पोर्चुगल जान सक्नुहुन्छ अहिलेको यो नयाँ तरिका अथवा अलिकति सजिलो तरिका भनौँ किनभने धेरैजना साथीहरू जति पनि युके सिजनल वर्कमा जानुभएको थियो उहाँहरू अहिले पोर्चुगल गरिराख्नु भएको छ त्यसरी तपाईँहरू जान सक्नुहुन्छ अहिलेको चा। यो चाहिँ एकदम सजिलो तरिका हो र र यदि तपाईँहरू युके सिजनल वर्कमा ट्राई गरिराख्नु भएको छ नि अब आगामी महिनाहरूमा अथवा अर्को सिजनको लागि मान्छेहरू लगिराखेको हुन्छ त्यो अवस्थामा तपाईँहरूले यो भिसाको लागि एप्लाई गरेर तपाईँ युकेमा छ महिना काम गरेर त्यहाँबाट तपाईँहरू पोर्चुगल जान सक्नुहुन्छ धेरैजना साथीहरू अहिले चाहिँ यो युके सिजनल वर्कमा गएर त्यहाँ जानुभएको छ मैले अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले बताएको थिएँ यो चाहिँ एउटा सजिलो तरिका हुन्छ किनभने तपाईँलाई लागत पनि अलिकति कम लाग्यो र त्यहाँ गइसकेपछि तपाईँले अलिकति पैसा पनि कमाउन सक्नुहुन्छ पन्ध्र बिस लाख त्यसदेखि पछाडि तपाईँले त्यहाँ युकेमा गइसकेपछि अलिकति तपाईँको नलेज पनि हुन्छ कसरी जान सकिन्छ अथवा कुन कुन एजेन्ट अथवा कुन कुन एजेन्सीले त्यहाँ पठाउँछन् त्यो कुराहरू तपाईँले बुझेर त्यसरी पनि जान सक्नुहुन्छ यो अर्को नयाँ तरिका हो त्यसरी तपाईँहरू जानुहोला र युके सिजनल वर्कमा तपाईँले युके सिजनल वर्कमा तपाईँले ट्राई गर्नुपर्ने हुन्छ धेरैवटा साइड रहेको छन् त्यसको बारेमा तपाईँहरूले युट्युबतिर पनि भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँबाट हेरेर तपाईँहरूले ट्राई र त्यसदेखि पछाडि भनेको अब अरू जुन युरोपका कन्ट्रीहरू रहेका छन् जस्तै क्रोसिया माल्टा त्यस्तै गरेर रोमानिया त्यस्तै गरेर अरू अरू जुन सर्बिया बोस्निया ती कन्ट्रीहरूमा पनि तपाईँ वर्किङ भिसामा गएर त्यहाँबाट पनि तपाईँहरूले लिगल अथवा इलिगल रूपमा धेरैजना साथीहरू कतिपय साथीहरू हिँड्दै हिँड्दै पनि जानुभएको छ जङ्गलतिरबाट कतिपय साथीहरू अब त्यस्तै इलिगल रूपमा पनि गइराख्नु भएको हुन्छ यदि तपाईँहरू ती कन्ट्रीतिर जानुहुन्छ अथवा तपाईँहरू त्यहाँको वर्क पर्मिट लिनुहुन्छ र तपाईँहरू त्यहाँ जानुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ तर त्यहाँबाट चाहिँ तपाईँहरूको अलिकति रिक्स हुन्छ तपाईँले पैसाहरू तिर्नुपर्ने हुन्छ र त्यस्तै गरेर त्यो र त्यसरी लि इलिगल रूपमा तपाईँले त्यहाँबाट जाँदा चाहिँ अलिकति तपाईँको रिक्स हुन्छ तैपनि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यसरी गइराख्नु भएको छ कतिपय साथीहरू अब अलपत्र पनि भएको छ फ्यामिलीबाट कन्ट्याक्ट बिन पनि भयो कन्ट्याक्ट बिन पनि हुनुभएको छ त्यो कारणले गर्दाखेरि इलिगल रूपमा तपाईँहरू त्यसरी जाँदाखेरि अलिकति रिक्स त हुन्छ तर रिक्स भए पनि कतिपय साथीहरू चाहिँ त्यहाँ भएको छ धेरैजना साथीहरू मैले चिने जानेको पनि त्यसरी क्रोसियाबाट त्यस्तै ते गरेर रोमानियाबाट अथवा जुन सर्बिया अल्बोस्निया ती कन्ट्रीहरूबाट पनि पोर्चुगल जानुभएको छ त्यसरी पनि कतिपय साथीहरू गइराख्नु भएको छ यिनै तरिका हुन् अब त्यस्तै गरेर तपाईँ यदि लिगल रूपमा पोर्चुगल छिर्न चाहनुहुन्छ भने चाहिँ पोर्चुगलमा पनि सिजनल वर्क भिसा खुलेको छ तपाईँले त्यसमा पनि ट्राई गर्न सक्नुहुन्छ त्यस्तै गरेर अर्को जब शिखर भिसा भन्ने अब यो आगामी दिनहरूमा खुल्ने छ चा। दुई चार महिना पछाडि यदि तपाईँहरू जब शिखर भिसामा चाहिँ जानुभयो भने लिगल रूपमा तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ अब जब शिखर भिसामा चाहिँ तपाईँको छ महिनाको त्यस्तै गरेर तिन महिनाको टाइम हुन्छ त्यसमा चाहिँ तपाईँले त्यहाँ गएर काम गर्न सक्नुहुन्न अब कतिपय साथीहरू लिगल रूपमा भागेर एग्रिकल्चरतिर गएर काम पनि गर्नुहुन्छ तर तपाईँ लिगल रूपमा छ महिनाको लागि त्यहाँ जानुहुन्छ अथवा तिन महिनाको लागि तपाईँ जब शिखर भिसामा त्यहाँ जानुभयो भने त्यहाँ गएर तपाईँहरूले कामहरू खोजेर त्यहीँ पनि काम गर्न सुरु गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले त्यहाँ कुनै पनि कम्पनीले स्पोन्सर गर्छ भने तपाईँ नेपाल आएर त्यसपछि तपाईँले आफ्नो डकुमेन्टहरू बनाएर सजिलैसँग तपाईँहरू त्यसरी जान सक्नुहुन्छ अब यो पोर्चुगल सरकारले अहिले भर्खर एउटा नयाँ भिसा खुलाएको छ त्यहाँ इम्प्लोइहरूको अलिकति जरुरी भएको कारणले गर्दाखेरि यो जब शिखर भिसा त्यसको बारेमा म तपाईँहरूलाई अर्को एउटा भिडियो बनाइदिनेछु तपाईँले तपाईँहरूले अरू थप जानकारीहरू यो जब शिखर भिसाको बारेमा बुझ्न सक्नुहुन्छ जब शिखर भिसा त्यही हो तपाईँहरू छ महिनाको लागि तपाईँ एक्लै पनि जान सक्नुभयो अथवा तपाईँ आफ्नो फ्यामिली लिएर पनि जान सक्नुभयो त्यहाँ गइसकेपछि तपाईँले कामहरू खोज्नुपर्ने हुन्छ र तपाईँले कुनै पनि कम्पनीसँग कन्ट्र्याक्ट गरेर नेपाल आएर त्यसपछि तपाईँ त्यहाँ वर्किङको लागि जान सक्नुहुन्छ यो एउटा नयाँ भिसा खुलेको म यसको बारेमा तपाईँहरूलाई आगामी दिनहरूमा अपडेट दिनेछु र यो जब सिक्साबाट चाहिँ तपाईँ लिगल रूपमा गएर काम गर्न सक्नुहुन्छ यही यो तरिका र त्यस्तै ते गरेर अब कतिपय साथीहरू एजेन्टको मार्फत अथवा इलिगल रूपमा कतिपय साथीहरू गइराख्नु भएको छ कतिपय साथीहरूको चाहिँ साथ एकदम ठगीमा पनि परिराख्नु भएको छ त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू कुनै पनि एजेन्ट पक्रिराख्नु भएको छ भने तपाईँले त्यो एजेन्टको घर कहाँ हो त्यस्तै गरेर उसले चलाउने गाडी नम्बरहरू तपाईँहरूले लिन सक्नुहुन्छ बसोबास कहाँ छ योभन्दा अगाडि मान्छेहरू त्यहाँ पठाउनु भएको छ चा। कि छैन ती कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ यदि तपाईँहरूले कुनै पनि एजेन्ट पक्रिनु भएको छ र तपाईँ एजेन्टको मार्फत गइराख्नु भएको छ भने त्यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यदि तपाईँले तपाईँको एजेन्टको डिटेल्सहरू थाहा पाउनुभयो र तपाईँले केही कथम पछि गएर अप्ठ्यारो पऱ्यो भने तपाईँले केस गर्न सक्नुभयो उहाँहरूलाई पक्राउन सक्नुभयो त्यसरी तपाईँले एजेन्टबाट जानुहुन्छ भने पनि यसरी तपाईँले बुझेर जानुहोला र तपाईँले पैसा दिने क्रममा पनि बिलहरू लिएर एकदम कागज गरेर तपाईँले लिगल रूपमा त्यसरी काम गर्न सक्नुहुन्छ ताकि तपाईँले ता पछि गएर कुनै पनि समस्या पऱ्यो भने सजिलैसँग तपाईँले केस गर्न सक्नुहुन्छ त्यही यो तरिका र मैले तपाईँहरूलाई अलिकति मैले जाने बुझेको अथवा मैले मसँग भएको एक्सपिरियन्स तपाईँहरूलाई बताएको छु अब यसमा तपाईँलाई कुन तरिकाबाट जानबाट जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ अथवा तपाईँहरू कुन तरिकाबाट म जान सक्छु जस्तो लाग्छ तपाईँहरूले त्यसमा ट्राई गर्न सक्नुहुन्छ र तपाईँहरू अरू केही बुझ्न चाहनुहुन्छ भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ त्यही हो तरिका अब आगामी दिनहरूमा अरू कुनै राम्रो तरिकाहरू अरू कुनै नयाँ तरिकाबाट सजिलैसँग जान सकेछ भने यो च्यानलबाट म तपाईँहरूलाई अपडेट गराउने छु तपाईँहरूले यो च्यानलमा जोडिएर मसँग जोडिएर तपाईँले यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यही यो तरिका अब त्यस्तै गरेर तपाईँ पोर्चुगल जान चाहनुहुन्न अरू कुनै कन्ट्रीहरू जान चाहनुहुन्छ भने तपाईँहरू अहिलेको अवस्थामा मेन पावरबाट रुबानिया जान सक्नुहुन्छ माल्टा जान सक्नुहुन्छ र त्यस्तै गरेर अहिलेको अवस्थामा चाहिँ धेरैजना साथीहरू माल्टा अनलाइन एप्लाई गरेर गइरहनु भएको छ यदि तपाईँहरू पनि माल्टा जान चाहनुहुन्छ नि मैले अगाडिको भिडियोहरू बनाएर अपलोड गरेको छु त्यहाँ गएर तपाईँहरूले कामहरू खोजेर एप्लाई गरेर जान सक्नुहुन्छ अथवा तपाईँहरू नेपालभन्दा बाहिर आउनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि अनलाइनबाट एप्लाई गरेर जबहरू खोजेर जान सक्नुहुन्छ यही यो तरिका अहिलेसम्म मैले बुझेअनुसार तपाईँ यसरी पोर्चुगल जान सक्नुहुन्छ र तपाईँले सकेसम्म चाहिँ अनलाइनबाट जबहरू खोज्न सक्नुहुन्छ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ त्यसरी पनि धेरैजना साथीहरू जानुहुन्छ र त्यस्तै गरेर तपाईँहरूले युकेसिजनल वर्कमा चाहिँ ट्राई होला त्यसमा तपाईँले कोसिस गर्नुभयो भने यदि तपाईँहरू युके जानुभयो भने त्यहाँबाट चाहिँ तपाईँ सजिलैसँगसँग जान सक्नुहुन्छ जा। यिनै हो तरि अरू कुनै नयाँ तरिका आएछन् अथवा तपाईँहरूलाई म कुनै अथवा कुनै एजेन्टले राम्रोसँग त्यहाँ मान्छे पठाइरहेको छ मा भने म तपाईँहरूलाई बुझेर अरू अरू भिडियोहरूमा जानकारी दिनेछु भन्दै आजको भिडियो यति नै होस् नमस्ते जानु